विश्वभरबाट तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। हामी यति बेला पत्रीबाट प्रत्यक्ष रूपमा तपाईँ माझमा जोडिएका छौँ। पत्री भन्ने बित्तिकै अन्याय र अत्याचारको निम्ति पत्थर जस्तै स्थिर बनेर काम गरिभएको कारणले गर्दा यो ठाउँको नाम पत्री भन्न हामी रुचाउँछौँ। सुकुम्बासी आन्दोलन होस् या त या अन्य धेरै अन्याय र अत्याचारको विरुद्ध एक डग एक ढिक्का भएर यस ठाउँका जनताहरू लड्ने गर्दछन्। यो ठाउँ देखिएको मात्र सुनसान हो केही समयको लागि। देशैभर यति बेला रवि लामी छाने, युवराज कडेल र अस्मिताको रिहाईको निम्ति स्वतस्फूर्त रूपमा आन्दोलन भइरहेको छ। कुनै पार्टीगत भन्दा पनि स्वतन्त्र ढङ्गबाट भइरहेको यो आन्दोलनमा पत्रीवासीहरू पनि अछुतो छैनन्। देखिएको सुनसान हो, एकैछिन पछाडि यो ठाउँमा भिड जमात हुनेछ र नेपाललाई एक किसिमको सन्देश दिन पत्री जागृत भएर लाग्नेछ भन्ने कुरोमा तपाईँहरूलाई विश्वस्त हामी गराउन चाहन्छौँ। र आज हामी रमेश प्रसाईजीलाई पनि यहाँको ठाउँबाट, यहाँको सम्बोधनबाट जोड्नेछौँ। हामी धरानबाट यति बेला मोरङ पत्री शनिश्चरीमा आइपुगेका छौँ र केही समय पछाडि जनआन्दोलन चोकमा रवि लामी छाने समर्थनहरूको एक किसिमको गोड सभाको कार्यक्रम रहेको छ। देखिएको यो सुनसान सडक हेर्दा हेर्दै केही समय पछाडि नै भरिनेछ। यो कुरामा तपाईँ विश्वस्त हुनको निम्ति हामी आग्रह गर्दछौँ। सञ्चारकर्मी रवि लामी छाने, युवराज कडेल सँगसँगै अस्मितालाई यति बेला 5 दिनको म्याद थपिएको दिन पनि पुरा भइसकेको छ र यसैको विरोधका निम्ति, निशर्त रिहाईका निम्ति यति बेला पत्रीवासीहरू पनि जागृत भइरहेका छौँ। हामी आन्दोलनको यो समयमा छौँ, यति बेला पत्रीमा आइपुगेका छौँ। हामीले पटक पटक जानकारी गराएका छौँ, पत्रिका कुनै पनि राजनीतिक दलमा आबद्ध नभएका युवाहरू स्वतन्त्र ढङ्गबाट यति बेला जाग्ने क्रम रहेको छ। एकैछिन पछाडि हामी तपाईँलाई जोडिनेछौँ। तपाईँ हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। हाम्रो यो कार्यक्रमलाई भव्य बनाइदिनु होला, हामी हार्दिक अनुरोध गर्दछौँ। रमेश प्रसाई दाजु, रविलाई यो भिड छोडे हटाइदिनु म अनुरोध गर्दछु। भिडलाई हटाइदिनु होला म अनुरोध गर्दछु। सम्पूर्ण भिडमा रहेका महानुभावहरू तपाईँहरू थोरै पछाडि रहिदिनु होला म अनुरोध गर्दछु। यो भिड थोरै साइड गरिदिनु हुन म सम्पूर्ण महानुभावहरूमा अनुरोध गर्दछु। यो भिड अब हाम्रो यो टी सर्ट वितरण कार्यक्रम हुनेछ, हुने भएको छ। ल, हामीले यो टी सर्ट पत्री सञ्चारी 3 श्रीजङ्गा स्पोर्टिङ क्लबबाट रमेश प्रसाईजीलाई हस्तान्तरण गरिसक्नु भएको छ। उहाँलाई तालीले स्वागत गरौँ। त्यसै गरी जीवन विष्टलाई पनि हामीले हस्तान्तरण गरिसकेका छौँ, उहाँलाई पनि सबैले चढाउन ताली बजाउँ। विधिको शासन कायम गर। रवि लामी छाने जिन्दाबाद।
राष्ट्रभक्त जिंदाबाद न्यायप्रेमी जनता एक अरु हामीलाई चाहिदैन न्याय मार्न पाइदैन रवि युवराज निर्दोष छन् राष्ट्रको झण्डा मुनि छौ यदि छौ भने हामी स्वतन्त्र व्यक्ति राष्ट्रनायक रवि लामिछानेको पक्षधार रूपमा छौ हामी यो भनिरहँदा शालिग्रामको न्यायको निम्ति पनि हामीले बिर्सेका छैनौँ एकैछिन पछाडि रमेशजीले लगायत अन्य वक्ताहरूले आफ्नो धारणा राख्नुहुनेछ एकैछिन तयार गर्नुहोला उपस्थित हुँदा हामीलाई अन्धभक्त भेडा देख्छन् बन्दबुद्धिहरू केहीले कमेन्टमा लेखेका छन् सिस्टमले ह्यान्डल गर्नुपर्छ कानुनले ह्यान्डल गर्नुपर्छ सिस्टम पनि फुट कहाँ छ यो देशमा सिस्टम यो देशमा यदि सिस्टम भइदिएको भए देशै टुक्र्याउँछु भन्ने देश त्रै सिकेर आउँछ किनभने हामीलाई थाहा छ हाम्रो ब्रह्मलाई थाहा छ रवि लामिछाने निर्दोष छ यहाँ कानुनको दुरुपयोग भएको छ शालिग्रामप्रति मेरो सहानुभूति छ सान्त्वना छ उनको परिवारप्रति तर कुनै आधार र प्रमाण बिना कसैले नाम लियो भन्दैमा आत्महत्याको लागि उत्साहको आरोप लगाएर जेलमा जान मिल्छ यदि त्यसो हो भने मैले एउटी युवतीलाई मन पराएरे तिमीले मलाई स्वीकार गरिनन् रे मैले नालायक भएर हातको नसा काटेरे के ती युवतीलाई जेलमा जाकिदिने कसैको बाउले कसैलाई झापड हिर्काएर एसएलसीमा फेल हुँदा झापड हिर्काउँदाखेरि त्यो मान्छे छुट्टियो रे अब के त्यसको बाउ त्यसको हत्यारा हुन्छ त्यस कारणले हुनसक्छ कुनै बेला रवि लामिछाने र शालिग्राम कुरा शैली सँगसँगै काम गर्दा केही अनबन भयो होला तर त्यसको अर्थ रवि लामिछानेलाई त्यो भिडियोको आधारमा अरू कुनै प्रमाण बिना दोषी देखाउन मिल्दैन अरू पनि धेरैजनाले कमेन्ट लेखेछन् रविले मसँग यति खायो यति कमिसन मागो उति कमिसन मागो म पनि भनिदिन्छु दादाको बाबाले मसँग 5 लाख खायो जर्ज डब्ल्यू बुसले मसँग 10 लाख खायो त्यसो भन्ने होला चिनाहरूले अडियो भिडियो देखाउन सक्नु पर्थ्यो रविले घुस खाएको प्रमाण देखाउन सक्नु पर्थ्यो तर तिनीहरू केवल बलेको आगो ताप्ने मात्रै हो सिस्टमको कुरा निकै गर्छन् साथीहरू सिस्टमको सर्लाहीमा 7 गाउँ ठगेर फरार भयो श्याम परदेशी खाएको ऋणभन्दा 20 गुणा बढीको कागज बनाउँथ्यो र गरिबका छोरीहरूलाई बिस्तारामा बोलाउँथ्यो हरामी त्यति बेला तिम्रो सिस्टमले के गर्यो थाहा छ उल्टै ती गरिबहरूलाई पत्र पठाएर तिनै गरिबहरूलाई समाजमा पुलिस पठायो यो सिस्टमले यस्तो सिस्टममा सुधारका लागि रवि लामिछानेको न्यायका लागि आज हामी यहाँ जम्मा भएका छौँ एउटा अर्को अक्षिनाले कमेन्टमा लेखेछ त्यो रमेश प्रसाईलाई जेल हाल्नुपर्छ अरू पनि धेरै शब्द लेखेछ नेपालबाट नागरिकता बेचेर क्यानाडा पुगेको त्यो अराष्ट्रियले कमेन्टमा त्यसरी लेखेछ मलाई यदि रवि लामिछाने अहिले नै रिहा हुन्छ भने र सिधा कुरा कार्यक्रम चल्छ भने गरिब जनताको सपना त्यो कार्यक्रमले समेटिरहन्छ भने म नाथेर 2 वर्ष के 10 वर्ष जेलमा जाके केही फरक पर्दैन म तयार छु किनकि मेरी आमाका 2 छोरा छन् पूर्णिमा उसले चित्त बुझाउनै पर्छ किनकि छोरा देशभन्दा ठुलो होइन सबभन्दा ठुलो देश हो देशको लागि सबैभन्दा बढी कसैले गरेको छ भने त्यो रवि लामिछानेले गरेको छ भ्रष्टाचार समातेर अख्तियारको काम गरिदियो श्रम मन्त्रालयको काम गरिदियो युवाहरूलाई रोजगारी दिएर भौतिक योजना मन्त्रालयको काम गरिदियो गरिब सहरहरूका लागि बस्ती बनाएर
अनि प्रधानमन्त्री कमरे सर्वहाराको नारा लगाउने सरकारलाई नाक यसरी सहयोग गर्नेलाई जेलमा दबाउने सर प्रधानमन्त्रीले भन्नुहुन्थ्यो सरकारले भ्रष्टाचार विरुद्ध अब कुनै कसर बाँकी राख्ने छैन भ्रष्टाचारीहरूलाई कुरु कुरु समातेर जेलमा राख्ने छ ए सरकार भ्रष्टाचारीलाई जेलमा राख्ने कि भ्रष्टाचार विरोधीलाई राख्ने यो स्पष्ट हुनु पर्यो अब यसरी नै मुद्दा लगाउँदै जाने हो भने एउटा अख्तियार प्रमुख घिमिरेको नाममा चिठी लेखेर एउटा कर्मचारीले आत्महत्या गरेको छ के अख्तियार प्रमुखलाई झुन्डाइदिने यदि आत्महत्याको लागि उक्साएको आरोपमा सजाय दिने हो भने सबभन्दा पहिला सजाय हाम्रो देशका उच्च नेताहरूलाई दिनुपर्छ यिनीहरू हुन् आत्महत्याको लागि उक्साउने किनभने यिनीहरूले रोजगारीको व्यवस्था गरेको भए अरब कोरिया को जान्थ्यो यिनीहरूले राम्रो रोजगारीको व्यवस्था गरिदिएको भए विदेशमा गएर आत्महत्या कसले गर्थ्यो त्यस कारणले आत्महत्याको लागि उक्साएको यदि कानुन राख्छ भने सबभन्दा पहिला सर्वोच्च नेताहरूलाई लगेर जेलमा खोज्नुपर्छ होइन भने यदि रवि लामिछानेसँग प्रतिशोध दिन मात्रै यसलाई प्रयोग गरिएको हो भने त्यो देशका हिरासतहरू चाँडै भरिनेवाला छन् किनकि रवि लामिछानेको लागि हामी प्रत्यय हिरासतमा जान तयार छौँ मैले भनेकै थिएँ हिरासतमा मलाई आला भनेर त्यस कारण अन्त्यमा म यति मात्र भन्न चाहन्छु कि यति बेला प्रतिवादीहरूको बकवास सुन्ने होइन अलग छिनाहरूको बकवास सुन्ने होइन एउटा जङ्गलीले फेरि लेखेछ के लेखेछ भने जनआन्दोलनमा पनि यति राम्रा केटीहरू थिएनन् रवि लामिछानेको आन्दोलनमा कसरी आए म त्यो चेतना नभएको जङ्गलीलाई भन्न चाहन्छु उचित महसुस गरेर आएनन् हाम्रा दिदी बहिनी त्यो त रवि लामिछानेको आन्दोलन हो त्यो त दिदी बहिनीको रक्षाका निम्ति सम्मानको रक्षाका निम्ति गरिएको आन्दोलन हो यहाँ कोही त्यस्तो कित्ते नजर लगाउने जङ्गली छैन त्यही भएर दिदी बहिनी सुरक्षित महसुस गरेर आएका हो अर्को कुरा यहाँ केही जातिवादीहरूले रवि लामिछानेलाई विभिन्न निश्चित जाति समुदायसँग जोडे के अष्टमी गुरुङ बाहुनकी छोरी हो के रवि लामिछानेले फर्काएर ल्याएका तामाङ राई चेलीहरू बाहुनका छोरीहरू हुन् रवि लामिछानेलाई कुनै जातिसँग जोड्नु जस्तो अपराध केही पनि होइन किनभने ठग र अपराधीको कुनै जात हुँदैन त्यसरी नै देशभक्तको पनि कुनै जात हुँदैन यदि तपाईँ हाम्रो जात छ भने नेपाली हो र यति बेला हामी न्यायप्रेमी नेपाली भएर यहाँ उभिएका छौँ अब हेर्नु होला भोलिको दिनमा तपाईँहरूले जति अहिले तपाईँहरूले जति सिस्टमको पीडा कसैले भोगेको छैन यो झाडी थियो पहिला यो पुरै जङ्गल थियो यो जङ्गल तपाईँहरूले काटेको हो यो झाडी तपाईँहरूले फाडेको हो तर अहिले यी जमिनको लाल पूर्जा अर्कैको हातमा छ अब यो सिस्टममा यो अहिलेको सिस्टम अनुसार अदालतमा मुद्दा आयो भने कसले जित्छ तिनीहरूले जित्छन् जसको नाममा पूर्जा छ त्यस कारण यो तपाईँहरूमाथि अन्याय भएको छ तर यदि तपाईँहरूको घरमा कला अन्त्यमा मैले युट्युबरहरूको अस्ति सशक्त आलोचना गरेको छु तर आज म युट्युब र साथीहरूको युट्युबमा समाचार राख्ने साथीहरूको म प्रशंसा गर्न चाहन्छु किनभने अहिले मेन स्ट्रिमका मिडियाहरू विदेशीको झोल र फोनमा बिकेर रवि लामिछानेको बारेमा नकारात्मक मात्रै लेखिरहेका छन् तर युट्युबरहरूले सकारात्मक समाचार प्रसारण गरिरहेका छन् हो यी सबै युट्युबर साथीहरूको प्रशंसा गर्न चाहन्छु र यहाँहरू सबैलाई म आफ्नो यथाशक्य क्षमताले भ्याएसम्म यसरी नै आन्दोलनमा सरिक भइरहनु हुन अनुरोध गर्दछु आज तपाईँहरू यहीँ बसिदिनु होला यदि रवि नाई छुट्नुभयो भने हामी विजय जुलुस गर्नेछौँ र छुट्नु भएन भने हामी फेरि चरणबद्ध रूपमा विरोध जुलुस गर्नेछौँ जय देव जय रवि लामिछाने रवि लामिछाने जिन्दाबाद रवि लामिछाने जिन्दाबाद दलालहरू होसियार भ्रष्टाचारी होसियार रवि लामिछाने जिन्दाबाद धन्यवाद कसैको स्पोन्सर लिन आफ्नो पकेटबाट खाजा खाएर पसिना बगाएर रवि लामिछानेको निशब्द न्यायको निम्ति उपस्थित रहनुभएको तपाईँहरू यो कुरा मान्नुपर्छ रवि लामिछानेको न्यायको निम्ति आज हामीले माग गरिरहँदा केही तथाकथित विद्वान बनाउँदाहरू केही उदाहरण ठाउँदाहरू केही रातो किताब पढेर आफूलाई वकिल र न्यायाधीश
हो हिजो केपीओलीको निम्ति राष्ट्रभक्ता भनेर नारा लाउने म हो त्यस्ता नेताहरूलाई कत्तार देखेर छोडेर आज राष्ट्रभक्त रवि लामिछाने भन्ने व्यक्ति म हो म कसरी अन्धभक्त हुन सक्छु म कसरी जनसूत्रवादी हुन सक्छु तिमीहरू जनसूत्रवादी हौ रातो किताबको नाममा दुई चारवटा रेकर्ड डलर खाएर सरकारको गुणगान गाउने प्रचण्ड वक्ता गर्ने होइन प्रचण्ड होइन निष्पक्ष वक्ता गर्नेहरू तिमीहरू दलाल हो एउटा पत्रकारको निम्ति आज यत्रो जनसमुदायलाई कसैले लालीपाप दिएर फकाएर आएको होइन यो कुरा लेखिन्छ रवि लामिछाने जिन्दाबाद कसैको पार्टीको झन्डा मुनिरहेर होइन स्वतन्त्र रूपमा आफ्नो घरको ढिँडो र पिचोकामा आन्दोलनमा न्यायको निम्ति उत्रिने पथरीवासी एउटा पत्रकार रवि लामिछाने तपाईँको भाती छैन तपाईँको काका होइन मेरो साइनस सम्बन्ध केही छैन तर पनि हामी किन उठिरहेका छौँ भने पथरीवासी हामी न्याय प्रेमी जनता हो क्या होइन रवि लामिछानेले सायद कुनै पार्टीको झन्डा समाइदिएको भए कसैको पुच्छा समातेर ऋषि धराले जस्तो पत्रकारिता गरिदिएको भए सायद आज यी जनताहरू हुने थिएनन् सायद त्यो झन्डा हुने थिएन रवि लामिछाने गल्ती गर्यो सायद कुनै कुनै पार्टीको झोले हुनु पर्थ्यो पत्रकार हुनको लागि झोले नभएर गल्ती गरेछन् रवि लामिछानेले सायद ठुल्ठुला ठिक्का पट्टा र ठुल्ठुला टेन्डरहरूमा झोला लिएर पत्रकारिता गर्न जानु पर्थ्यो सायद को लगेर गल्ती गरेछन् रवि लामिछानेले विदेशमा बेचिएकी चेली विदेशमा मरेर कुहिएका नेपालीहरूलाई सरकारले फर्काउन नसक्दा फर्काउनु पर्छ सरकार भनेर चाहे गल्ती गरेछन् पुलिस प्रशासनले तर पनि अश्रु ग्यास खाँदै लट्ठी खाँदै रवि लामिछाने भेट्न गयो दाजुले भन्नु पर्यो भाइ बाहिर कुनै पनि पार्टीको झन्डा नहोस् बरु सडक खानुहोस् तर पार्टीको झन्डा नहोस् हुन्छ भने मात्र राष्ट्रको झन्डा होस् भनेको थियो हो पत्रीवासले आज राष्ट्रको झन्डा निकाल्नु भएको छ हामी आभारी भएका छौँ एउटा कुनै उडान ठ्याउनु पत्रकारिताको कार्ड बोकेर न्युज कन्टिन्यूबाट रिपोर्टिङ गर्न आएको भनेर केही भूमि माफियाहरूसँग दलालहरूसँग बसेछ सायद आजसम्म त्यो रिपोर्ट प्रसारण गरेको छैन रवि दाईको कारणले गर्दा सायद त्यसको मुटु कापेको होला रवि लामिछाने रिहा हुने बित्तिकै सुकुम्बासी समस्या बुझ्नको निम्ति त्यो ठाउँमा आउनुहुन्छ हामी रविलाई घिसारेर यो ठाउँमा ल्याएर यी जग्गा प्रदान माफिया भ्रष्टाचारी यी आज रवि लामिछाने एउटा प्रतिनिधि पात्र हो हिजोको दिनमा यही ठुला ठुला मिडियाहरूले हिजोको दिनमा यही ठुला ठुला मिडियाहरूले गुरुमान घिसिङले भ्रष्टाचार गर भनेर लेखेको हो कि होइन गुरुमान घिसिङले भ्रष्टाचार गरेको भए कसरी आज विद्युत 7.5 अर्ब नाफामा जान्थ्यो म प्रश्न गर्न चाहन्छु रवि लामिछानेले यो डिजिटल युगको दुनियाँमा दुनियाँले खाएको अख्तियार प्रमुखले 78 लाख रुपियाँ भ्रष्टाचार लिएको पैसा लिएको भिडियो निकाल्न सक्छ भने रवि लामिछानेले पैसा खायो भने अपराधीहरूले रवि लामिछानेले भ्रष्टाचार गरेको रवि लामिछानेले पैसा लिएको एउटा मोबाइलबाट भिडियो किन खिच्न सक्दैन हामी रवि लामिछानेको अन्धभक्त होइनौँ एउटा कसैले सक्छ भने ए विद्यार्थी नेताहरू ए राजनीतिक भ्रष्ट कार्यकर्ता नेताहरू तिमीहरू रवि लामिछानेले भ्रष्ट भन्छौ भने हामी अन्धभक्त भन्छौँ भने रवि लामिछानेले खाएको 1 रुपियाँ मात्रै खाएको एउटा अघिल्लो भिडियो खुसीकाबाट फुट्ने देखाइदेऊ रविलाई यही रुपियाँमा ल्याएर हामी आँखा लगाइदिन्छौँ पहिला भने तिमीहरूको यो मुख बचाउने बन्द गर जनताले मुख सिलाइ दिनेछन् भन्दै म यति भन्दै आज हामी सम्भवतः साथमा विजय जुलुस मनाउनेछौँ रविलाई छुट्यायो भने हामी विजय जुलुस मनाउनेछौँ हराएन भने निकालेन भने घर घर भएको राष्ट्रवाद उहाँ
पत्रिमा आत्महत्या हत्याको केसमा निरन्तर आन्दोलन गर्यौँ। राजा सदान निधाएको छ, महाराज निधाएको कारणले गर्दा हामी यो पत्रिमा हो, तर पत्री पत्र जस्तो छ। आदरणीय दर्शकवृन्द, यो पत्रीको आज रवि लामी छाने, युवराज गडेर र अस्मिताको निस्तर्थ रिहाईको माग गर्दै भएको यो आन्दोलनपछि अब हामी फरान्तमा जाँदैछौँ। रमेश प्रसाईजी, रमेश प्रसाईजी पत्रीमै रहनुहुनेछ। तपाईँको जबसम्म रवि लामी छानेको रिहाई हुँदैन तबसम्म रमेश प्रसाईजी पत्रीमा रहनुहुनेछ भनेदेखि हामी रवि लामी छानेको निस्तर्थ रिहाईको निम्ति धानबाट अब हामी बाँकी हाम्रो कार्यक्रमहरू प्रस्तुत गर्दै जानेछौँ। मिडियाको तर्फबाट जति भूमिका खेल्न सकिन्छ हामी त्यति जसरी पनि हामी खेल्नेछौँ, र पत्रीवासी सम्पूर्ण स्वतन्त्र नागरिकहरूप्रति हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ। र एक्सन नेपाल अनलाइन टिभीबाट कुनै पनि भिडियो रवि लामी छानेको विषयमा यति बेला प्रसारण भएको भिडियो तपाईँले आफ्नो पेज युट्युब जताततै हाल्न सक्नुहुनेछ। हामीले लोभी पापी मन बनाएको छैनौँ, सानो मन बनाएको छैनौँ, जसले पनि हाल्दा हुन्छ, किनकि हामीलाई यति मात्रै थाहा छ कि रवि लामी छानेको निस्तर्थ रिहाई हुनुपर्छ र यो धेरै ठाउँमा प्रचार प्रसार हुनुपर्छ भन्ने विश्वासका साथमा क्यामेरामा कमन सिंह याम्पू र मेरो मित्र निलेश विष्ट सँगसँगै क्यामेरामा कमन सिंह याम्पू राई र सहकर्मी मित्र निलेश विष्ट सँगसँगै म जीवनजङ विष्ट पनि मोरङको पत्री संसदबाट बिदा हुन चाहन्छु। हस्त सबको जिन्दाबाद।